हेलो एभ्रिवान तपाईँहरूलाई एस च्यानल बिपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ र आज मैले तपाईँहरूमाझ तपाईँले एकदमै बोल्नै पर्ने घरिघरि बोल्न पर्ने शब्दहरू तपाईँहरूमाझ लिएर आएको छु यो शब्दहरू तपाईँले कहीँ न कहीँ कसै न कसैलाई बोल्नै पर्ने हुन्छ सो so, यो तपाईँले वर्डहरू जान्नुभयो भने यी सेन्टेन्सहरू जान्नुभयो भने तपाईँले भोलि गएर इङ्लिस बोल्न एकदमै सजिलो हुनेछ ओके सो त्यही भन्दै अब आजको यो भिडियो स्टार्ट गरौँ र आज जस्तो कोही भेटिएको थियो भन्नुपर्छ नि हामीले होइन अब हिँडिराखेका थियौँ अब कोही भेटिएको थियो भनेर कसैलाई भन्नु पऱ्यो भने तपाईँले के भन्नु पऱ्यो भने सम वान केमा क्रस सम वान केमा क्रस ओके सम वान केमा क्रस यस्तै गरी नेक्स्ट सेन्टेन्स छ हाम्रो कोही आएको थियो कोही आएको थियो अँ म बसिरहेको थिएँ कोही आएको थियो भनेर तपाईँले भन्नुपर्छ नि हो तब कसरी भन्यो त भन्दाखेरि सम वान ड्रपड इन समान ड्रप्ड इन ओके भनेर भन्नु पऱ्यो कसैले बोलाएको थियो कसैले बोलाएको थियो भनेर भन्नलाई तपाईँले पर्ने हुन्छ समबडी वाज कलिङ समबडी वाज कलिङ कसैले मलाई बोलाइरहेको थियो होइन समबडी वाज कलिङ कोही त थियो कोही त थियो त्यहाँ भनेर भन्छौँ नि हामीले हो त्यसलाई हामी भन्छौँ देयर मास्ट बी सम हेयर देयर मास्ट बी सम हेयर कोही पनि बोलेनन् सबैलाई बोलाए कोही पनि बोलेनन् भन्दाखेरि हामी के भन्नु पऱ्यो नो वान स्मोक नो वान स्पोक है भनेर भन्नु पऱ्यो ल त्यस्तै गरी कसैले जान्दैन कतिजनालाई यो हिसाब सोधेँ कसैले पनि जान्दैन ओके सो so, भन्दाखेरि अब यसलाई तपाईँले भन्नु पऱ्यो नो बढिनुहोस् नोबडी नोस ओके कोही छ त्यहाँ कोही छ त्यहाँ हेलो कोही हुनुहुन्छ भनेर यसरी भन्छौ नि सो त्यसको लागि हामीले भन्छौँ इज एनिबडी देयर इज एनिबडी देयर भनेर भन्छौँ कसैले भन्छ मलाई भनेर भन्छौँ कि अब जस्तै ए म उसलाई सोधेछु उसलाई पनि आएको छैन त्यसलाई सोधेँ कसैले पनि आएन यो पनि अर्कोलाई सोध्यो त्यसले पनि भन्दैन कसैले भन्छ मलाई यहाँ के भएको भनेर भन्छौ नि हो त्यति बेला यो वर्ड आर हम यूज कर सो इस हम भिल एनबेडी प्लिज टेलमी है कसले भिल एनुबिडी प्लिज मी ओके सो यी थे एकदम इंपोर्टेंट इंपोर्टेंट सेंटेन्सर जो तंग्लिश बोलता खेल एकदम धीरे नाइन सो धरें दिन पीछे ये वीडियो में ये नई वीडियो हे धीरे धीरे धन्यवाद थैंक यू वेरी मच